सत्तारूढ नेकपामा दुई अध्यक्ष बीच मत मिल्न नसक्दा मन्त्री परिषद हेरफेर सभामुख चयन लगायतका विषय अन्यलमा सांगठनिक एकीकरण प्रक्रियाले अझै पूर्णता पाउन सकेन। सेवानिवृत्त कर्मचारीले सरकारी कोषबाट दोहोरो सुविधा लिन नपाउने गरी कानुन बन्दै पेन्सन वा नयाँ नियुक्ति मध्ये एक रोज्न पाइने। मुलुकमा पछिल्लो 10 वर्षमा भएको सवारी दुर्घटनामा 20,000 भन्दा बढीको मृत्यु भएको तथ्याङ्क दुर्घटनाको मुख्य कारण चालक भएको प्रहरीको भनाई। इरानमा सरकारले पेट्रोलियम पदार्थको मूल्य बढाएपछि विरोध प्रदर्शन उग्र बन्दै 2 जनाको मृत्यु। र दक्षिण एसियाली खेलकुद सागको तयारी अन्तिम चरणमा राष्ट्रको प्रतिष्ठासँग जोडिएकाले सबैको सहयोग आवश्यक रहेको सदस्य सचिव सिलवालको भनाई। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा। एक समय एक अर्काका कटु आलोचक बनेका केपी शर्मा ओली र पुष्पकमल दाहाल अहिले नेकपाका अध्यक्ष छन्। उनीहरूकै भाषामा एउटा जेटका 2 पाइलट। सरकारको समेत नेतृत्व गरिरहेको पार्टीका 2 अध्यक्ष बीच हरेक दिन जसो भेटघाट हुन्छ। सरकार, पार्टी र अन्य महत्त्वपूर्ण विषयमा छलफल हुन्छ। तैपनि उनीहरू बीच विश्वासको वातावरण बन्न सकेको देखिँदैन। तत्कालीन एमाले र माओवादी केन्द्र बीच एकता भएको 17 महिना तथा ओलीको नेतृत्वमा सरकार गठन भएको 20 महिना भइसक्दा समेत यी 2 नेताको मन र मत मिल्न नसकेकै कारण केही महत्त्वपूर्ण निर्णयमा ढिलाइ हुने गरेको छ। कहिलेकाहीँ त दैनिक जसो हुने घण्टौं लामो संवादबाट पनि निकास निस्कन नसकेको विगत छ। पार्टी एकीकरण घोषणा गर्दा 3 महिनामा सक्ने भनिएको सांगठनिक एकीकरण 17 महिना हुँदा पनि पूरा हुन सकेको छैन। पछिल्लो पटक मन्त्री परिषद हेरफेर, सभामुख चयन, स्थायी कमिटी बैठक, आह्वान, संवैधानिक आयोगहरू, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा पदाधिकारी नियुक्ति लगायत विषयमा 2 नेताको कुरा मिलेको छैन। प्रधानमन्त्री ओलीका सञ्चार विज्ञ रामशरण बजगाईले भन्नुभयो, उहाँहरू बीच दिनहुँ जस्तै 1-to-1 वार्ता हुन्छ। कहिलेकाहीँ आवश्यक अनुसार दिनमा 2 पटकसम्म पनि बस्नुहुन्छ, छलफल गर्नुहुन्छ। 2 अध्यक्ष बीच गत बिहीबार पनि वार्ता भयो। बिहान 9 बजी बालुवाटार पुगेका दाहाल दिउँसो 1:30 बजी त्यहाँबाट निस्कनुभयो। झण्डै 4.5 घण्टा लामो छलफलका क्रममा उहाँहरूले खाना पनि सँगै खानुभयो। शुक्रबार साँझ फेरि कुराकानी भयो। वार्ता लम्बिएपछि प्रधानमन्त्री ओलीले 6 बजे बोलाएको मन्त्री परिषद बैठक 7 बजे मात्रै बस्यो। गत आइतबारदेखि शनिबारसम्म ओली र दाहाल बीच 6 पटक एकान्त वार्ता भयो। कार्तिक महिना भरमा 14 पटक यस्तो वार्ता भएको छ। वाम विश्लेषक श्याम श्रेष्ठ सत्ता साझेदारीका विषयमा कुरा मिल्न नसक्दा ओली र दाहाल बीच लामो कुराकानी हुने गरेको बताउनुहुन्छ। उहाँ कान्तिपुरसँगका कुराकानीमा भन्नुभयो, सैद्धान्तिक र राजनैतिक समझदारी भन्दा तत्कालीन एमाले र माओवादी बीच गणितीय हिसाबले एकता भयो। एकता गर्दा सत्ता साझेदारी सम्बन्धी सहमति थियो होला। त्यसको कार्यान्वयनलाई लिएर एक अर्काप्रति विश्वास नहुँदा लामो कुरा हुन्छ। पछिल्लो समय उहाँहरू बीच 4-5 घण्टासम्म कुराकानी हुने गरेको छ। कहिलेकाहीँ केही संगठनात्मक काम गर्न परे महासचिव विष्णु पौडेललाई पनि बैठकमा बोलाउने नत्र एकान्त वार्ता नै हुने गरेको छ। उहाँहरूले पछिल्लो समय 7 प्रदेश प्रमुख हेरफेर, पार्टीका केन्द्रीय आयोग र मञ्च गठनमा सहमति जुटाउनु भएको थियो। सेवानिवृत्त निजामती कर्मचारीले सरकारी कोषबाट दोहोरो सुविधा लिन नपाउने कानुनी व्यवस्था गरिने भएको छ। सरकारी कोषबाट तलब पाउने गरी पुनः लाभको पदमा नियुक्त भए त्यस्ता कर्मचारीको पेन्सन सुविधा कटौती हुनेछ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन संघीय निजामती कर्मचारी सेवाको गठन र सञ्चालन सम्बन्धी विधेयकमाथिको छलफलमा सांसदहरूले सरकारी कोषबाट दोहोरो सुविधा लिन नपाइने प्रावधानमा सहमति गरेका हुन्। मन्त्री परिषदले पनि सेवानिवृत्त कर्मचारी दोहोरो सुविधा नदिने निर्णय गरेको छ। तर यो निर्णय पूर्ण रूपमा पालना भएको छैन। राज्य कोषबाट तलब पाउने कतिपय पूर्व कर्मचारीले पेन्सन लिने गरेका छैनन्। कतिपयले भने दोहोरो सुविधा लिइरहेका छन्। अहिले दोहोरो सुविधा लिने नलिने कुरा नैतिकताको विषय जस्तो मात्र रहेकाले कानुनी व्यवस्था गरेर रोक्न लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव बाबुराम अधिकारीले जानकारी दिनुभयो। ऐन जारी भएपछि पेन्सन वा नयाँ नियुक्ति भएको पदमध्ये जुनबाट बढी रकम पाइन्छ त्यति मात्र लिन सकिने उहाँको भनाइ छ। मुलुकमा
पछिल्लो 10 वर्षमा भएका दुर्घटनामा 20,127 जनाले ज्यान गुमाएका छन्। यो अवधिमा भएका 1,07,000 सवारी दुर्घटनामा 1,24,181 जना घाइते भएका छन्। त्यसमध्ये गम्भीर घाइते हुनेको संख्या 41,357 छ। दुर्घटनाको मुख्य कारण चालकको लापरवाही भएको प्रहरीले जनाएको छ। मानवशास्त्री एवं त्रिभुवन विश्वविद्यालय मानवशास्त्र विभागका सहप्राध्यापक सुरेश ढकालले भन्नुभयो, तथ्याङ्क हेर्दा यसलाई दुर्घटना मात्र भन्न मिल्दैन, यो दुर्घटना होइन धरापमा पारिएको हो। 34 जना अट्ने बसमा 70 जना चढाएर दुर्घटना गराउनु भनेको धरापमै पार्नु नभए अरू के हुन्छ। सडक दुर्घटनामा परेका मध्ये 80% को हातखुट्टा भाँचिने गरेको राष्ट्रिय ट्रमा सेन्टरका हार्टजोनी डाक्टर विनोद शेरचन बताउनुहुन्छ। पछिल्लो 6 वर्षमा मृत्यु भएका 14,000 मध्ये पुरुषको संख्या 10,379 रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको ग्रान्डी इन्टरनेसनल हस्पिटलमा हिजो हेमोडायलासिस गरिएको छ। क्रियाटिनिनको स्तर नियन्त्रण गर्न हेमोडायलासिस गरिएको हो। 67 वर्षीय प्रधानमन्त्रीको मूत्रनली, मूत्राशय र मृगौलाको बीचमा राखिएको स्टेन्ट समेत हिजो निकालिएको छ। अस्पतालका निर्देशक डाक्टर चक्रराज पाण्डेका अनुसार मूत्राशय र मृगौला बीचमा अवरोध आएको हो कि भनेर 18 दिन अघि प्रधानमन्त्रीको मूत्रनलीलाई फैलाउने स्टेन्ट हालिएको थियो। डाक्टर पाण्डेले भन्नुभयो, हामीले त्यही स्टेन्ट झेकेका हौं। 17 दिनपछि हामीले पुनः डायलासिस पनि गर्यौं, स्वास्थ्य परीक्षण समेत गर्यौं। अस्पतालको युरोलोजी विभागका अध्यक्ष प्राध्यापक डाक्टर प्रेमराज गेवालीको नेतृत्वको टोलीले करिब 10 मिनट लगाएर स्टेन्ट झेकेको थियो। जिल्ला अदालत रौतहटले पूर्वपक्षका लागि जेल चलान गर्ने आदेश दिएपछि पूर्व मन्त्री तथा सांसद मोहम्मद अफ्ताब आलमलाई ललितपुरको नक्खु कारागार ल्याइएको छ। काठमाडौँ नजाने अडान लिएका आलमलाई राति 9 बजे हत्कडी लगाएर प्रहरी निरीक्षक केदारमान दोङको नेतृत्वमा जिल्ला प्रहरी कार्यालय रौतहटले स्कटिङ गाडी सहित पठाएको थियो। टोली 7 घण्टापछि हिजो बिहान 4 बजे ललितपुर स्थित नक्खु कारागार आइपुगेको थियो। प्रक्रिया पुराई आलमलाई कारागारको जिम्मा लगाएर प्रहरी टोली फिर्ता भइसकेको छ। रौतहटका जिल्ला न्यायाधीश दीपक ढकालको इजलासले शुक्रबार तत्काल प्राप्त प्रमाणका आधारमा आलमलाई कारागारमा राखेर पूर्वपक्ष हुने आदेश सुनाएको थियो। अदालतले आलमलाई सुरक्षित कारागारमा राख्न र घटनाका साक्षी तथा पीडितको सुरक्षामा विशेष ध्यान दिन पनि आदेश दिएको थियो। आलमलाई पूर्वपक्षका लागि थुनामा राखिएपछि उनका समर्थकबाट हुन सक्ने अप्रिय गतिविधिमा पनि विशेष निगरानी राखिएको प्रहरीले जानकारी दिएको छ। यसैबीच आलमलाई पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिए लगत्तै रौतहटका जिल्ला न्यायाधीश दीपक ढकाल र जिल्ला न्यायाधिवक्ता खडिन्द्र राज कटवाल काठमाडौँ आउनु भएको छ। आलमको मुद्दामा लामो समय खटिनु परेको कारण देखाउँदै आलम आराम गर्न काठमाडौँ आएको बताइए पनि दुवैजना सुरक्षा चुनौतीका कारण रौतहट छाडेको स्रोतको भनाइ छ। नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गमा पर्ने धादिङतर्फको जग्गाको मुआब्जा शुक्रबारबाट वितरण सुरु भएको छ। नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका अनुसार एकै दिन 6 रोपनी जग्गाको 3 करोड मुआब्जा वितरण भएको छ। निवेदन दिने सबैलाई मुआब्जा वितरण गर्दै जाने आयोजना प्रमुख श्यामप्रसाद खरेलले बताउनुभयो। 109 रोपनी मध्ये 44 रोपनी जग्गाको मुआब्जा दिनुपर्ने हुन्छ, जसमा 44 मध्ये झण्डै 26 रोपनी श्री 5 को वायु गुठीको नाममा रहेको छ। उहाँले भन्नुभयो, गुठीको नाम रहेको जग्गाको अझै समस्या समाधान भइसकेको छैन। गुठी संस्थान ऐन अनुसार मोहीले पाउने 1/3 मुआब्जा मात्र वितरण गरिएको छ। 1/3 मात्र मुआब्जा दिँदा बाँकी रकम सरकारको गुठीमा जानेछ। आयोजनाले भने 7% मुआब्जा दिन भन्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सिफारिस गरी पत्राचार गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अकुपाई टुँडीखेलका अभियन्ताहरूले टुँडीखेलको पूर्वोत्तर भागमा खरीको बिरुवा रोपेका छन्। टुँडीखेललाई अतिक्रमण मुक्त पार्न चलाइएको अभियान अन्तर्गत हिजो खरीको बिरुवा रोपिएको हो। राणा प्रधानमन्त्री चन्द्र शमशेरले 1981 सालमा टुँडीखेलमा रहेको खरीको बोट स्थित चौतारोबाट दास मुक्त घोषणा गरेका थिए। सैनिक मञ्च बनाउने क्रममा 2028 सालमा सो बोट काटियो भने चौतारा समेत भत्काइएको थियो। वनस्पतिविद तीर्थ श्रेष्ठका अनुसार त्यहाँ 2वटा खरीका बोट थिए।
क्यानेडियन संस्था एरोसनले काठमाडौँ उपत्यकामा रहेका सार्वजनिक शौचालय निर्माणप्रति चासो राखेको छ। संस्थाका प्रतिनिधि, क्यानाडाका डेपुटी एम्बेसडर, काठमाडौँ महानगरपालिकाका प्रतिनिधिहरूले रत्नपार्क स्थित सार्वजनिक शौचालयको अनुगमन गरेका थिए। 2 वर्ष अघि काठमाडौँ महानगरपालिका खानेपानी र सरसफाइका लागि गुठी एरोसन र ग्रान्ड च्यालेन्जेस क्यानाडाको सहकार्यमा शौचालय निर्माण भएको थियो। अवलोकनका क्रममा डेपुटी एम्बेसडर डियरटी केन्टले सार्वजनिक शौचालय निर्माण गर्दा महिलालाई प्राथमिकतामा राख्नुपर्ने, अपाङ्ग मैत्री, ज्येष्ठ नागरिक मैत्री हुनुपर्ने उल्लेख गर्नुभयो। भूकम्पले क्षति पुर्याएको बुङमती स्थित संग्रहालयको प्रबलीकरण गरिएको छ। 61 सालमा संस्कृति तथा सम्पदाको संरक्षण गर्ने उद्देश्यले महर्जन गुठियार समूहले बुङमतीमा संग्रहालय स्थापना गरेको थियो। टाइलले छाएको एकतले घरमा रहेको संग्रहालयमा भूकम्पले क्षति पुर्याएको छ। युएन हेबिटेट संस्था, ललितपुर महानगरपालिका र संसद कोषको सहयोगमा संग्रहालयको प्रबलीकरणसँगै व्यवस्थापन गर्न लागेको समाजका अध्यक्ष सुनिल महर्जनले बताउनुभयो। भैरहवा स्थित विशेष आर्थिक क्षेत्र सेजमा उद्योग सञ्चालनका लागि सम्झौता गरेर त्यस अनुसार पूर्वाधार निर्माण नगर्ने बढेका छन्। त्यहाँ स्थापना गर्ने भनिएका 5 उद्योगले कुनै पनि काम अघि बढाएका छैनन्। सम्झौता अनुसार गत साउन महिनाभित्र उद्योगका पूर्वाधार निर्माण अगाडि बढाइसक्नु पर्ने थियो, तर अहिलेसम्म सम्झौता अनुरूप जमिनको भाडा मात्र तिर्दै आएका छन्। नेवारी भोजमा अनिवार्य मानिने बुला हत्तपत्त उपत्यकामा पाइँदैन, तर काठमाडौँ महानगरपालिका 18 द्वारा हिजो आयोजित एक दिने किलाङ महोत्सवमा यो परिकार खानेको भिड लाग्यो। सेतो जाँडको छोक्रा सफा गरेर त्यसमा राँगाको हड्डी, मासु मिसाएर पकाइने यो परिकारको सुप हो। यो अहिले सहरी क्षेत्रमा यो सुप खाने चलन बिस्तारै हराउँदैछ। नियङत्वा कुमाखल मिसापुच समूहले राखेको सुप चाख्नेहरू स्वाद मानिरहेका थिए। मिसापुचकी अध्यक्ष तारा प्रजापतिले बिक्री गरेर आम्दानी गर्नुभन्दा पनि स्वादिष्ट परिकारप्रति चासो होस् भनेर प्रदर्शनमा राखिएको बताउनुभयो। अब केही समाचार संक्षेपमा। स्थानीय बासिन्दाको विरोधपछि हनुमान ढोका दरबार क्षेत्र वरिपरिको अव्यवस्थित पार्किङ हटेको छ। काठमाडौँ महानगरपालिकाले कडाई नगर्दा दरबार क्षेत्रमा सवारी पार्किङ हुने गरेको थियो। सिराहाका 48 वर्षीय अरुण गुप्तालाई सशस्त्र प्रहरीले 6 किलो चाँदीका गहना र 7 लाख रुपियाँ नगद सहित पक्राउ गरेको छ। कांग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले महाकाली उद्गम स्थलबाटै सीमा नदी भएको बताउनु भएको छ। तसर्थ भारतले जारी गरेको नयाँ नक्सामा राखिएको कालापानी, लिपुलेक लगायतका क्षेत्र नेपाली भूभाग भएको देउवाको भनाइ छ। सरकारले वन लगानी कार्यक्रममा एफआईपी का दात्री निकायबाट झण्डै पाउने 5 अर्ब रुपियाँ ऋण लिने प्रक्रिया अघि बढाएको छ। वन तथा वातावरण मन्त्रालयले विश्व बैंक र युरोपियन इन्भेस्टमेन्ट बैंकसँग ऋण लिन प्रस्ताव तयार पार्दैछ। र दुर्घटना हुनुमा चालकको लापरवाही पहिलो नम्बरमा रहेको छ। गत वर्ष भएका 13,000 दुर्घटनामा 9,919 चालकको लापरवाही पाइएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। ऐन जारी भएको 2 वर्षसम्म पनि वस्तु विनिमय कमोडिटी बजार सञ्चालन हुन सकेको छैन। धितोपत्र बोर्डले लाइसेन्स नदिँदा 74 भदौदेखि कानुनी रूपमा कुनै पनि एक्सचेन्ज कम्पनी सञ्चालनमा छैनन्। नयाँ कम्पनीका लागि धितोपत्र बोर्डले 2 पटकसम्म आवेदन मागेको थियो। पहिलो पटक 5 पटक कम्पनीको आवेदन परेको थियो। मापदण्ड नपुगेको भन्दै ती कम्पनीको आवेदन खारेज गर्दै दोस्रो पटक फेरि आह्वान गरिएको थियो। दोस्रोमा 6 वटा कम्पनीका आवेदन परे। दोस्रो पटक आवेदन सङ्कलन भएको पनि 5 महिना भइसकेको छ। यो अवधिमा बोर्डले न त कुनै कम्पनी छनौट गरेको छ, न त आवश्यक पूर्वाधार नै तयार पारेको छ। हाल बोर्डमा कमोडिटी फ्युचर्स एक्सचेन्ज लिमिटेड CFX र राइजल कमोडिटी एक्सचेन्ज लिमिटेड RCDX, नेशनल कमोडिटिज तथा डेरिभेटिभ, मल्टी कमोडिटी एन्ड डेरिभेटिभ, नेपाल डेरिभेटिभ एक्सचेन्ज र नेपाल मर्कन्टाइल एक्सचेन्जले आवेदन दिएका छन्। वस्तु विनिमय बजार सञ्चालन आउन नसक्नुमा सरकारको पनि चासो छ।
भर्ना खुल्यो। अनुभवी प्राध्यापकबाट प्रयोगात्मक शिक्षण विधि सहित पढाइ हुने पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वरमा शैक्षिक सत्र 2076-2077 को लागि बीई सिभिल र बीई इलेक्ट्रिकल कार्यक्रममा भर्ना खुल्यो। कलेजमा सम्पर्क गर्न हुन अनुरोध गरिन्छ। फोन नम्बर 01-5147-207 5147-010, मोबाइल 9801-27974। नेपाल विद्युत प्राधिकरणले विद्युत महसुल समायोजनका लागि पठाएको प्रस्ताव विद्युत उपभोक्ता महसुल निर्धारण निर्देशिका अनुसार ल्याउन प्राधिकरणलाई पत्र लेख्ने निर्णय विद्युत नियमन आयोगले गरेको छ। आयोगले मंगलबार प्राधिकरणलाई निर्देशिका अनुसार प्रस्ताव ल्याउन पत्र लेख्ने निर्णय गरेको अध्यक्ष दिल्ली सिंहले जानकारी दिनुभयो। प्राधिकरणको गत शनिबार आइतबार बसेको सञ्चालक समिति बैठकले विभिन्न भोल्टेजबाट विद्युतले लिएका उपभोक्ताको महसुल दर समायोजनका लागि आयोगमा प्रस्ताव पठाउने निर्णय गरेको थियो। सञ्चालक समितिको निर्णय अनुसार प्राधिकरणले गत बुधबार आयोगमा प्रस्ताव पठाएको थियो। प्राधिकरणले प्रस्ताव पठाएकै दिन आयोगले विद्युत उपभोक्ता महसुल निर्धारण निर्देशिकाको मस्यौदा सार्वजनिक गरेको छ। आयोगले सार्वजनिक रूपमा सुझाव माग गर्दै निर्देशिकाको मस्यौदा सार्वजनिक गरेको हो। प्राधिकरणले गरेको प्रस्ताव आयोगले तयार पारेको निर्देशिकाको मस्यौदा अनुसार नभएको भन्दै आयोगले प्राधिकरणलाई फिर्ता पठाउन लागेको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानमा सरकारले पेट्रोलको मूल्य बढाएको विरोधमा सुरु भएको प्रदर्शनले उग्र रूप लिएको छ। पेट्रोलमा सरकारले दिएको 50% सहुलियत सरकारले हटाउने निर्णय गरेपछि आन्दोलन सुरु भएको हो। मुलुकका निम्न आर्थिक स्थिति भएकाले सहयोग पाउने उद्देश्यबाट पेट्रोलको सहुलियत हटाउने निर्णय गरेको इरान सरकारले स्पष्टीकरण दिएको छ। प्रदर्शनका क्रममा 2 जनाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। इराकको सिर्जन शहरको एक इन्धन भण्डारण केन्द्रमा प्रदर्शनकारीले आगो लगाउन खोजेपछि प्रहरीसँगको झडपका क्रममा ती व्यक्तिको मृत्यु भएको हो। अब खेल प्रसङ्ग। 13औं दक्षिण एसियाली खेलकुदको मिति नजिकिँदा राष्ट्रिय खेलकुद परिषद राखेपले तयारीलाई अन्तिम रूप दिन थालेको छ। 7 देशका खेलाडी अफिसियल गरी करिब 7,000 को व्यवस्थापन तथा खेलमेला भव्य पार्न हरसम्भव प्रयास गरिने राखेपको दाबी छ। मङ्सिर 15 देखि 24 सम्म काठमाडौँ उपत्यका, पोखरा र जनकपुरमा आयोजना हुने प्रतियोगिताका लागि हिजोदेखि 15 दिने काउन्टडाउन सुरु भएको छ। तर पूर्वाधार, खेल सामग्री लगायतका महत्त्वपूर्ण कामहरू सम्पन्न भइसकेका छैनन्। प्रतियोगिताको उद्घाटन तथा समापन स्थल दशरथ रङ्गशाला र पोखरा रङ्गशालाको निर्माणको काम जारी रहेको छ। राष्ट्रको प्रतिष्ठासँग जोडिएको यस प्रतियोगितालाई राष्ट्रिय उत्सवका रूपमा सम्पन्न गर्ने योजना राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाले सुनाउनुभयो। सिलवाले पत्रकार सम्मेलनमा भन्नुभयो, पूर्वाधार लगायत अनेक तयारीबारे तपाईहरू कसैले पनि शङ्का गर्नु पर्दैन। नेपालले ठूला प्रतियोगिता आयोजना गर्न सक्छ भन्ने सन्देश दिने गरी प्रतियोगिता अघि नै सबै तयारी सम्पन्न हुनेछ। 13औं साग भव्य हुनेछ। सागमा 27 खेल समावेश गरिएको छ। सबै खेलका लागि खेल तथा खेलाडी दर्ताको समय बुधबारसम्म कायम रहेकाले अन्तिम सूची भने आउन बाँकी छ। अहिलेसम्म प्याराग्लाइडिङका लागि नेपाल र पाकिस्तानबाट मात्र टिम दर्ता भएकाले सो खेल हुने नहुने निश्चित भइसकेको छैन। प्याराग्लाइडिङ भएमा 324 स्वर्ण पदकका लागि प्रतिस्पर्धा हुनेछ। 324 रजत र 487 काँस्य गरी कुल 1135 पदकका लागि 7 देशका खेलाडी बीच प्रतिस्पर्धा हुनेछ। सागका लागि नेपालका 21 खेलका खेलाडीहरूले वैदेशिक प्रशिक्षण र प्रतियोगितामा सहभागिताको अवसर पाएका छन्। बाँकी 6 खेलले विदेशी प्रशिक्षक बोलाएर स्वदेशमै प्रशिक्षण गरिरहेको र तयारीलाई क्रमशः अन्तिम रूप दिएको सदस्य सचिव सिलवालले जानकारी दिनुभयो। यसैबीच सागको उद्घाटनमा 15,000 को मार्च पास गरिने राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। देशको मध्य पहाडी भूभागमा अधिक आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी पहाडी भूभागका 1-2 स्थानमा पनि छिटफुट वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 13.5 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:26 भयो भने सूर्यास्त भरे साँझ 5:11 हुनेछ। अवस्था नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि दिवा र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।